नमस्कार कोविड नाइन्टिनको दैनिक अध्यावधिक विवरण लिएर आज जेठ एघार गते म उपस्थित छु प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु पिसिआर विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको कुल सङ्ख्या अडचालिस हजार आठ सय पन्ध्र पुगेको छ त्यसै गरी आरडिटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या नब्बे हजार छब्बिस पुगेको छ गत चौबिस घण्टामा मात्र पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या दुई हजार आठ आठ सय छपन्न र आरडिटी विधिबाट गरिएका परीक्षणहरूको संख्या तिन हजार सात सय एकानब्बे रहेको छ प्रादेशिक विवरण अनुसार आरडिटी विधिबाट गरिएका परीक्षणहरूमा प्रदेश नम्बर एकमा दस हजार दुई सय चौन्न प्रदेश नम्बर दुईमा छ हजार तिन सय चौवालिस बागमती प्रदेशमा बाइस हजार आठ सय एघार त्यसै गरी गण्डकी प्रदेशमा सात हजार सात सय एक प्रदेश नम्बर पाँचमा तेह्र हजार दुई सय सडसट्ठी कर्णाली प्रदेशमा नौ हजार उन्चालिस र सुदूरपश्चिम प्रदेशमा बिस हजार छ सय दसवटा आरडिटी विधिबाट गरिएका परीक्षणहरू सम्पन्न भएका छन् यसरी कुल परीक्षणको सङ्ख्या नब्बे हजार छब्बिस भएको छ त्यसै गरी क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या प्रदेश नम्बर एकमा एक हजार एक चार सय पचास प्रदेश नम्बर दुईमा आठ हजार दुई, दुई सय अडतिस बागमती प्रदेशमा पाँच सय बैसठी गण्डकी प्रदेशमा आठ सय बयासी प्रदेश नम्बर पाँचमा उन्नाइस हजार पाँच सय पच्चिस त्यसै गरी कर्णाली प्रदेशमा तीन हजार चार र सुदूरपश्चिम प्रदेशमा छ हजार एक सय त्रिचालिस गरी जम्मा उन्चालिस हजार आठ सय चारजना आजको दिनमा क्वारेन्टाइनमा रहनुभएको छ आइसोलेसनमा रहेका व्यक्तिहरू जो पुष्टि भएका संक्रमित केसहरू प्रदेशिक विवरण अनुसार प्रदेश नम्बर एकमा साठीजना प्रदेश नम्बर दुईमा एक सय छैसठीजना बागमती प्रदेशमा चौबिसजना गण्डकी प्रदेशमा तिनजना प्रदेश, प्रदेश, प्रदेश नम्बर पाँचमा दुई सय सडचालिसजना कर्णाली प्रदेशमा चारजना र सुदूरपश्चिम प्रदेशमा नौजना गरी कुल पाँच सय तेह्रजना हालसम्म आइसोलेसनमा रहेका पुष्टि भएका केसहरू छन् त्यसै गरी डिस्चार्ज भएका केसहरू प्रदेश नम्बर एकमा हालसम्म निको भएका केसहरूमा छब्बिसजना त्यसै गरी प्रदेश नम्बर दुईमा तेह्रजना बागमती प्रदेशमा नौजना गण्डकी प्रदेशमा दुईजना प्रदेश नम्बर पाँचमा बत्तीसजना र सुदूरपश्चिम प्रदेशमा पाँचजना गरी जम्मा सतासीजना डिस्चार्ज हुनुभएको छ संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु आज सम्म नयाँ आजको दिनमा पछिल्लो अपडेटमा नयाँ संक्रमितको संख्या उन्नाइस रहेको छ जसमध्ये प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरिएको परीक्षणमा मोरङ बाह्रदशी तिनका एकजना पुरुष पैँतालिस वर्षीय त्यसै गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा बारा कलैयाका बत्तीस वर्षीय पुरुष वीरगन्ज पर्साका पच्चिस वर्षीय पुरुष पर्सा घर ठेगाना भएका बाह्रमा कार्यरत चौतिस वर्षीय पुरुष त्यसै गरी पर्साकै नागवाका साठी वर्षीय पुरुष रौतहटको स्थायी ठेगाना भएका कलैयामा कार्यरत बत्तीस वर्षीय पुरुष सर्लाही हरिपुर छका अडचालिस वर्षीय पुरुष रूपन्देही समरी माई पाँचका दुईजना चालिस र पचास वर्षीय पुरुषहरू रूपन्देही एकका बत्तीस वर्षीय पुरुष काठमाडौँ सोह्रखुट्टेका एकजना उनसहत्तरी वर्षीय पुरुष नुवाकोट ककनीका उन्चालिस वर्षीय पुरुषहरू पनि पोजिटिभ संक्रमित पहिचान हुनुभएको छ त्यसै गरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरवामा गरिएको परीक्षणमा रूपन्देही गैडाहावा गाउँपालिकाका तिनजना तेइस वर्षीय तिस वर्ष र चालिस वर्षीय पुरुषहरू त्यसै गरी कपिल वस्तु खैराती तिनका तिनजना पैँतिस वर्ष सैतिस वर्ष र बावन्न वर्षीय पुरुषहरू त्यसै गरी गुल्मी मदाने गाउँपालिकाका एकजना एकतिस वर्षीय पुरुष गरी कुल उन्नाइस वर्षे जना यी तिनवटा ठाउँहरूमा गरिएका परीक्षणहरूमा पोजिटिभ पहिचान हुनुभएको छ यसरी कुल संक्रमित हुने व्यक्तिहरूको संख्या यसरी कुल संक्रमित हुने व्यक्तिहरूको संख्या छ सय तिन रहेको छ जसमध्ये पुरुषहरू पाँच सय चौबिसजना र महिलाहरू उनासीजना हुनुहुन्छ पोजिटिभ देखिएका सबै सङ्क्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ लगायतका कार्यहरू एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत सुरु गरिएको छ त्यसै गरी जिल्लाहरू संक्रमण भएका जिल्लाहरूको संख्या बयालिस रहेको छ एक जिल्ला नुवाकोट थप भएसँगै बयालिस पुगेको हो संक्रमित व्यक्तिहरूको प्रादेशिक विवरण दिन चाहन्छु प्रदेश नम्बर एकमा सात जिल्ला संक्रमित जिल्लाहरू हुन् जसमा हालसम्म छयासीजना संक्रमित देखिनु भएको छ त्यसै गरी प्रदेश नम्बर दुईका सबै जिल्लाहरू समेटिएका छन् आठवटै प्रदेश नम्बर दुईमा एक सय उनासीजना हालसम्म सङ्क्रमितको सङ्ख्या छ त्यसै गरी बागमतीका एघार जिल्लामा चौतिसजना गण्डकीका तीन जिल्लामा पाँचजना प्रदेश नम्बर पाँचका सात जिल्लामा दुई सय एकासीजना र कर्णाली प्रदेशका दुई जिल्लामा चारजना त्यसै गरी सुदूरपश्चिमका चार जिल्लामा जना गरी जम्मा बयालिस जिल्लाहरूमा आजसम्म छ सय तिनजना सङ्क्रमितको संख्या रहेको छ हामीलाई भर्खरै प्राप्त विवरण अनुसार नारायणी अस्पतालबाट सातजना मात्र डिस्चार्ज हुनुभएको खबर आएको छ यो सातजना डिस्चार्ज भएका व्यक्तिहरू र उहाँहरू बाह्र पर्सा र रौतर जिल्लाका चौबिसदेखि एकाउन्न वर्षीय सातजना पुरुषहरू हुनुहुन्छ यो दुईजनामा पुनः सङ्क्रमण आएपछिको डिस्चार्जको सङ्ख्या यसमा गणना गरिएको छैन त्यसै गरी बुटौलको धागो कारखानामा रहेका दसजना व्यक्तिहरू पनि पिसिआर नमुनाको नतिजा नेगेटिभ आए पश्चात तहबाट डिस्चार्ज हुनुभएको छ यसरी पछिल्लो अनुसार डिस्चार्ज हुने कुल सत्रजनालाई जोडेर हाल सतासीजना डिस्चार्ज भएका व्यक्तिहरू निको भएर घर फर्केका व्यक्तिहरूको सङ्ख्या रहेको छ कल सेन्टरको अपडेट दिन चाहन्छु कल सेन्टर हाम्रो एघार तेत्तिस र एघार पन्ध्र जसमा पछिल्लो अनुसार गत चौबिस घन्टामा एक हजार चार सय त्रिपन्नवटा कल हामीलाई प्राप्त भएको थियो जसको चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले सम्बोधन गर्नुभएको छ त्यो कलहरू एटेन्ड गर्नुभएको छ यहाँहरूको कोभिड नाइन्टिन सम्बन्धी जिज्ञासा सुझाव र प्रश्नहरूको जवाफ दिनुभएको छ त्यसै गरी हाम्रो दुईवटा मोबाइल एप्लिकेसनहरू रहेका छन् मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र वेब पेज छ कोविड नाइन्टिन डट एमओएचपी डट जिओभी डट एनपी यो दुईवटा एप्लिकेसनहरूमा आजसम्म आफ्नो सो मूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको सङ्ख्या अडचालिस हजार पाँच सय उन्नाइस पुगेको छ र गत चौबिस घन्टामा मात्र थप पाँच सय पचासजनाले सो फारम भर्नुभएको छ उहाँहरूमध्ये तिनजना सम्भावित संक्रमितको जोनमा रहनु भएको छ यसरी सम्भावित संक्रमितको जोनमा रहने व्यक्तिहरूको संख्या आजसम्म चार सय सडचालिस रहेको छ उहाँ विभिन्न जिल्लाका रहनु भएको छ र उहाँहरूलाई इपिडोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट कन्ट्याक्ट ट्रेसिङको काम भइरहेको छ ती जिल्लाहरू रूपन्देही रु बर्दिया र झापा हुन् त्यसै गरी हामीले यहाँहरूबाट विभिन्न अडियो क्लिपहरू मार्फत प्रश्नहरू समेट्ने गरेका छौँ आज हामीले दुईवटा प्रश्नहरू लिएका छौँ यो दुईवटा प्रश्नहरू म यहाँ सुनाउन चाहन्छु र त्यसको प्रश्नको जवाफ दिने प्रयास गर्नेछौँ नमस्ते डाक्टर साहब म कागेश्वरी मनहराइन भद्रवासबाट राजकुमार बुढासा

लामखुट्टेको सोकाई टोकाइबाट कोरोनाको संक्रमण हुन्छ या हुन्न भनेर जिज्ञासा राख्नुभएको छ त्यसै गरी अर्कोले हालै आयुर्वेद तथा होमियोप्याथिक औषधिहरू कोरोनाको उपचारको लागि प्रयोग भएका भन्ने समाचारहरू आइरहेका छन् त्यो बारेमा सत्यता के हो भन्ने कुराहरू राख्नुभएको छ यसमा हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाइ यस प्रकार छ लामखुट्टेको टोकाइबाट आजसम्म कोरोनाको संक्रमण भएको जानकारी छैन प्रमाण छैन त्यसै कारणले कोरोना भाइरस लामखुट्टेले सार्न सक्छ भन्ने कुरा प्रमाणित नभएको कुरा हो नयाँ यो कोरोना भाइरस श्वास प्रश्वास सम्बन्धी जीवाणु हो जो मुख्य रूपले संक्रमित व्यक्ति खोक्दा हास्याउ गर्छ त्यसबाट निस्किएका थुकका छिटाहरूबाट सर्ने गर्छ त्यो मार्फत एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ आफूलाई जोगाउन बारम्बार हात धुने मास्कको प्रयोग गर्ने र हाछ्याउ वा खोक्दा कुइनाको प्रयोग गर्ने लगायतका सावधानीहरू अप्नाउनु पर्ने हुन्छ तर एउटा कुरा लामखुट्टेको टोकाइबाट मलेरिया डेङ्गु जस्ता रोगहरू चाहिँ सर्छन् अहिले गर्मीको समय छ यी रोगहरूको प्रकोप हुने बेला यही हो त्यसै कारणले हामी घरमा धेरै व्यक्तिहरू छौँ लकडाउनको स्थितिमा त्यसै गरी क्वारेन्टाइनमा धेरै व्यक्तिहरू छौँ यो हिसाबले त्यस्ता ठाउँहरूमा अझ थप सतर्कता अप्नाउनु पर्ने नै हुन्छ लामखुट्टेबाट जोगिनको निम्ति झुलहरूको प्रयोग गर्ने आफ्ना घरहरूमा झ्याल तथा ढोकाहरूमा जालीहरूको प्रयोग गर्ने घर वरिपरि सफा गर्ने सफा राख्ने घर वरिपरि रहेका खाल्टा खुल्टीहरू पुर्ने गर्नुपर्छ त्यहाँ पानी जम्यो भने लामखुट्टेले त्यहाँ फुल पार्छ र आफ्नो वृद्धि विकास गर्छ त्यसकारणले यस्ता कुराहरूमा ध्यान दिनुहोला भन्न चाहन्छौ त्यसै गरी आयुर्वेद तथा होमियोप्याथिक औषधिहरूबाट कोरोनाको उपचारको सम्बन्धमा कोरोनाकै उपचार, को को उपचार हालसम्म पत्ता लागिसकेको अवस्था छैन यसको बारेमा धेरै कुरा जान्न र बुझ्न बाँकी नै छ विश्वका धेरै वैज्ञानिकहरू यसको बारेमा यसको रोगको उपचारको बारेमा तल्लीन हुनुहुन्छ खोजी कार्य भइरहेको छ अनुसन्धान भइरहेको छ त्यसले गर्दाखेरि होमियोप्याथिक तथा आयुर्वेदिक औषधिबाट कोरोना भाइरस मर्छ वा कोरोनाको उपचार हुन्छ भन्ने कुरामा सत्यता छैन तर यस्ता औषधिहरू जो आयुर्वेदिक औषधिहरू छन् होमियोप्याथिक औषधिहरू छन् तिनले हाम्रो शरीरको रोगसँग लड्न सक्ने शक्ति बढाउन मद्दत गर्छ किन भन्दा रोग रोग प्रतिरोधात्मक शक्ति कम भएका व्यक्तिहरू कोरोनाको संक्रमणको थप जोखिममा हुन्छन् त्यसले गर्दा हामीले आफ्नो रोगसँग लड्न सक्ने शक्ति बढाउनु आवश्यक हुन्छ यस्ता औषधिको सेवनले सो कार्य हुन सक्छ आफ्ना शरी, शरीर आफ्नो शरीर स्फूर्त राख्ने स्वस्थ राख्ने सोच्ने शक्ति विकास गर्ने मानसिक अवस्था स्वस्थ राख्ने काम पनि वा त्यो किसिमको एक्सनहरू पनि कार्यहरू पनि त्यस्ता खाले आयुर्वेदिक तथा होमियोप्याथिक औषधिहरूबाट हुन सक्ने सम्भावना हुन्छ नेपाल एउटा जडीबुटीको धनी देश हो हामीसँग प्रशस्त जडीबुटीहरू छन् हामी अहिले घरमा छौँ घरमै पनि घरेलु हिसाबमा हामीले त्यस्ता जडीबुटीहरू केही न केही रूपमा प्रयोग गरिरहेकै पनि हुन सक्छौँ त्यसकारणले त्यसको प्रयोग गर्न उचित नै हुन्छ तर कोरोनासँग यसको खासै कुनै सम्बन्ध छैन यस सम्बन्धमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट एउटा निर्देशिका पनि जारी गरेका छौँ हामीले पहिला पनि यो कुरा भनेका छौँ हाम्रो वेब पेजमा वेबसाइटहरूमा राखिएको छ त्यो निर्देशिका अध्ययन गर्नुहोला जसमा यस्ता किसिमका आयुर्वेदका औषधिहरू र यसले पार्ने हाम्रो शरीरमा प्रभावका बारेमा उल्लेख गरिएको छ त्यति भन्दै यसलाई कोरोनाको उपचारसँग नजोडिदिनु हुन पुनः आग्रह गर्दछौँ इसका साथ आज को अपडेट मैं यहीं अंत्यु नमस्कार